ॐ कान्ति शीतामृषितनिन्दितशारदेन्दु यत्रैकतो विलसितामसिताङ्गशोभां वृन्दावने कृतयामुनसाङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। श्रीमद् भगवत गीताको यो सत्सङ्गमा यहाँहरूलाई हार्दिक स्वागत छ। र आज श्रीमद् भगवत गीताको 10औं अध्यायको 9औं श्लोक। मच्चित्ता मद्गतः प्राणा बोधयन्त परस्परं कथयन्त च मां नित्यं तुष्यन्ति च रमन्ति च। ती बुद्धिमान मनुष्यहरूले मेरै बारेमा विचार गर्दछन्, मैमा तिनको जीवन लागेको हुन्छ, तिनले एक आपसमा मेरा कुरा गरिरहन्छन् र मलाई नै रमाइलो तरिकाले उपासना गरिरहेका हुन्छन्। तेषां सततयुक्तानां भजतां प्रीतिपूर्वकं ददामि बुद्धियोगं तं येन मामुपयान्ति ते। निरन्तर प्रेमपूर्वक मेरो भजन गरिरहने, मेरो आराधना गरिरहने यस्ता भक्तहरूलाई मैले बुद्धियोग दिन्छु र त्यही बुद्धि, त्यही विवेक र त्यही भक्तिको सहयोगले उसले मूलतः मलाई प्राप्त गर्छ, भगवत भक्तिको भगवत धाम प्राप्त गर्छ। तेषमेवानुकं पार्थ महमज्ञानजं तमः नाशयाम्यात्मभावस्थो ज्ञानदीपेन भास्वता। म आफ्नो कृपाले तिनका हृदयहरूमा बस्छु र ज्ञान योग रूपी दियो बालेर तिनको सबै अन्धकार नष्ट गर्छु। यसको अर्थ के हो भने प्रत्येक व्यक्ति जब जन्म लिन्छ, जन्मदाखेरिमा उसँग संसार हुन्छ, पूर्व जन्मका संस्कारहरू हुन्छन्, अज्ञान हुन्छ। ज्ञान त प्राप्त गर्ने हो, पूर्व जन्मका संस्कारहरूले त्यो ज्ञानहरूको पुनर्ज्ञान हुन सक्छ, तर काम चाहिँ आफूले नै गर्नुपर्छ। अर्जुन सोध्छन्, प्रभु परम ब्रह्म परम धाम पवित्रं परमं भवान् पुरुषं शाश्वतं दिव्यं मादिदेवमजं विभुम्। हे प्रभु, अहिले बल्ल मैले बुझेँ कि तपाईँ परम ब्रह्म हुनुहुन्छ, परम पवित्र हुनुहुन्छ, सबैको आधार हुनुहुन्छ, कहिल्यै नष्ट नहुने, शाश्वत अनादि अनन्त हुनुहुन्छ र देव विश्वको सबैभन्दा पहिलो र अन्त्य अर्थात् अज हुनुहुन्छ। देवर्षि नारद, असित, देवल, व्यास जस्ता ऋषिहरूले तपाईँ नै परमेश्वर भएको कुरा प्रष्ट रूपले शास्त्रहरूमा उल्लेख गरेकै छन्। हे केशव, सर्वमेतद्धृतं मन्ये येन मां वदसि केशव नहि ते भगवन् व्यक्तिं विदुर्देव न दानवा। र वास्तविक कुरा के हो भने केशव, तपाईँ परम सत्य हुनुहुन्छ, तर देवदानवहरू त यी संसारिक प्राणी हौँ। हामीले तपाईँको त्यो शाश्वत स्वरूपलाई बुझ्न सकिँदैनौँ। आखिर यहाँ साँच्चै भने मान्छेले कति नै बुझ्या हुन्छ, थोरै नै त बुझ्या हुन्छ। हाम्रो ज्ञान लिमिटेड छ, हामी लिमिटेड छौँ र तपाईँको असली स्वरूप जान्नको लागि त प्रभु तपाईँको असली ज्ञानमा सारा बोर हुनुपर्दछ। भगवानको ज्ञान भनेको पसलमा सजाएको मिठाई जस्तो होइन, गएर पैसा तिरेर
ल्याएर क्वाप पकायो, बडो साधना गर्नुपर्छ। तर समस्या के हो भने अहिले चाहिँ साधना गर्नबाट मान्छेलाई भयङ्कर डर लाग्छ र सजिलो के छ भने त्यो त अन्धविश्वास हो भनिदिन सजिलो छ, किनभने अन्धविश्वास भनिदिँदा साथ साधना गर्न परेन। प्राय गरेर साधनाबाट डराउने कायरहरू अन्धविश्वास भनेर, साधनाहरूलाई अन्धविश्वास भनेर आफ्नो सेन्स ग्रेटिफिकेसन, इन्द्रिय सुखलाई चाहिँ प्रमाणित गर्न चाहन्छ। तर कसको जीवन शाश्वत रहेको थियो, को संसारमा अजर अमर छ, कोही पनि छैन। त्यही भएर प्रभु हजुरको जो अजर अमर स्वरूप छ त्यसलाई चिन्न कमसेकम हजुरको ज्ञान रूपी दीपकले, विवेक रूपी दीपक चाहिँ प्रकाशित हुनै पर्छ। हे पुरुषोत्तम स्वयमेवात्मनात्मानं वेत्थत्वं पुरुषोत्तमः भूतभावन भूतेश देवदेव जगत्पते। हे पुरुषोत्तम, हे भूतभावन, हे समस्त जीवका अधिपति, हे परमेश्वर, हे संसारका स्वामी, तपाईँ मात्र आफ्नो असली स्वरूपलाई चिन्न सक्नुहुन्छ। तपाईँ के हो भन्ने कुराको ज्ञान तपाईँलाई बाहेक अरू कसैलाई छैन। हामी त लिमिटेड प्राणी हौँ, लिमिटेडले लिमिटेडलाई जान्ने हो। मैले मेरा साथी कति हुन सक्छन्? 100, 200, 400, 7.5 अरब जनसङ्ख्या छ, 8 अरब जनसङ्ख्या छ। सबैलाई त मैले चिन्दिनँ। दिनदिनै लाखौँ अरबौँ वेबमा पेजहरू अपलोड हुन्छन्, तिनी सबैलाई मैले हेर्दिनँ। मेरो संसार लिमिटेड छ। त्यही भएर हे कृष्ण, मैले तपाईँको यो अगाध ज्ञान राशिबाट थोरो चिजहरू मात्रै बुझेको हुन्छु। वास्तवमा के हो भनेदेखि वक्तुर्मर्हस्य शेषेण दिव्याह्यात्मविभूतय याभिर्विभूतिभिर्लोका निमिष्टं तं व्याप्य तिष्ठति। अब तपाईँ के हुनुहुन्छ त प्रभु? तपाईँलाई हामीले वास्तवमा मोटामोटी बुद्धिले हेर्दा तपाईँको यो स्वरूप ईश्वरी हो भनेर कसरी बुझ्ने त? त्यो कुरा चाहिँ भनिदिनु पर्यो। सामान्यतया धेरै कुरा हामी बुझ्दैनौँ कि हामीलाई भगवान जस्तो दिव्य शक्तिको ज्ञानको लागि सम्पूर्ण ज्ञान त हामीले जान्न सक्दैनौँ भनेपछि भगवानले नै सूक्ष्म रूपमा आफ्नो बारेमा जानकारी दिनु पर्यो। कथं विद्यामहं योगेश त्वां सदा परिचिन्तयन् केषु केषु च भावेषु चिन्तोषि भगवन्मया। हे महान योगी श्री कृष्ण, मैले हजुरलाई कसरी चिनौँ, कसरी तपाईँको चिन्तन गरौँ, हजुरलाई कुन भावले उपासना गर्न सकिन्छ? यो प्रश्न सबैले सोध्दैन। मान्छेलाई म संसारमा किन आएँ, मेरो लक्ष्य के हो, मैले गर्नुपर्ने के हो, मैले अहिलेसम्म के गरेँ, र सबैभन्दा महत्त्वपूर्ण कुरा आहार निद्रा भयमै थुनन्छ, खानी सुत्ने, बच्चा बच्चीहरू पैदा गर्ने र डराउने, यो त सम्पूर्ण प्राणीमा बराबर हुन्छ। त्यसबाहेक मैले के गरेँ, त्यो कुरा प्रत्येक आफैले सोध्नु पर्यो। हे कृष्ण, त्यही भएर मेरो प्रश्न के हो भने जनार्दन, विस्तरेणे विस्तरेणात्मनो योगम विस्तारेणोत्मनो योगम विभूतिं च जनार्दन भूय कथयतीप्तिर्हे शीर्णतो नास्ति मे मृतम। जसरी तपाईँले मलाई सखाको रूपमा, भक्तको रूपमा, शिष्यको रूपमा कर्मयोग ज्ञानयोगको उपदेश दिनुभयो, अब हजुरले हजुर के हुनुहुन्छ, हजुर वास्तवमा स्वरूप के हो, त्यसको मोटामोटी ज्ञान प्रभु हामीलाई दिनुपर्छ। यहाँ एउटा महत्त्वपूर्ण कुरा के हो भनेदेखि हामीले ईश्वरलाई जान्ने प्रयत्न गर्नुपर्छ, त्यो सत्य हो। तर जबसम्म ईश्वरको कृपा हुँदैन, जबसम्म हामीले ईश्वरप्रति जिज्ञासा राख्दैनौँ। जिज्ञासा नराख्नेलाई त कुनै चिजको ज्ञानै हुँदैन।
भौतिक कुरामा पनि हेर्नुहोस् न, बालबालिकालाई जुन चिजमा बढी रुचि छ, जुन चिजमा बढी जिज्ञासा छ, त्यसै रूपमा ऊ बलियो हुन्छ, त्यसै रूपमा ऊ प्रखर हुन्छ, त्यसैमा ऊ अगाडि बढ्छ। भौतिक विज्ञानमा अभिरुचि राख्नेहरूले भौतिक विज्ञानका प्रश्नहरू राम्ररी जाने हुन्छन् र त्यसको उत्तर खोज्ने कोसिस गर्छन्। कसैले अर्थशास्त्रको जान जिज्ञासा लाग्छ भने उसले त्यसमा लाग्छ, अभिरुचि छ। त्यस्तै भगवदीय सबैलाई जगतबाट मुक्ति हुने काम, धर्म, अर्थ, काम, मोक्षको प्राप्तिको इच्छा हुँदैन। कसैलाई धनको मात्रै इच्छा हुन्छ, कसैलाई अर्थको मात्रै इच्छा हुन्छ, कसैलाई कामको मात्रै इच्छा हुन्छ। केवल 0.1 व्यक्तिहरूलाई मात्रै भगवत भक्ति र मोक्षको प्राप्तिको कामना हुन्छ। त्यही भएर हे कृष्ण, मलाई म कति जान्ने छु, मेरो शक्ति के हो, त्यो शक्ति पनि हजुरले एसेसमेन्ट गर्नु पर्यो र मैले कतिसम्म बुझ्न सक्छु, मेरो क्षमता मापेर हजुरको बारेमा बताउनु पर्यो, जसबाट चाहिँ मैले तपाईँको स्वरूपलाई राम्ररी चिन्न सकौँ। ल, चिन्न पनि सकिनँ अरे, तपाईँले सुनाएको कुराहरू सम्झेर मैले तपाईँको बारेमा चिन्तन गर्न सकौँ र साथसाथै मैले चाहिँ कुन भावले तपाईँको उपासना गर्दाखेरि म मोक्ष प्राप्त गर्न सक्छु, आफ्नो कर्तव्यमा निष्ठ रहन सक्छु, त्यो कुरा बताइन्छ। धेरै मान्छेहरू बिना जिज्ञासाहरू जस्तो पशुवत जीवन बितिरहेका हुन्छन्, पशुवत जीवन व्यतीत गरिरहेका हुन्छन्। केही व्यक्तिहरू हुन्छन् जसले जिज्ञासा राख्छन् र धेरैको जिज्ञासा भौतिक जगत र भौतिक जगतका समस्याहरूको समाधानलाई लिएर हुन्छन्। तर केही मान्छेहरू हुन्छन् जसले भौतिक जगतका समस्याहरूको समाधान पनि चाहन्छन्, मानसिक जगतका समस्याहरूको समाधान चाहन्छन्, भौतिक र मानसिक समस्याहरूको समाधानका साथसाथै आध्यात्मिक जीवनका समस्याहरूको पनि समाधान चाहन्छन्। हे कृष्ण, मलाई चाहिँ साँच्चै भन्ने हो भने भौतिक जगतका समस्याहरूको पनि समाधान मैले कति पाउनु पर्ने हो त्यो तपाईँले बताइदिनु पर्यो। मानसिक रूपमा मेरा समस्याहरू के छन् र मैले कति समस्या आफै समाधान गर्न सक्छु त्यो कुरा पनि हजुरले बताइदिनु पर्यो। र कृष्ण, तपाईँ के हो र मैले त्यो तपाईँ के हो भनेर गरेको प्रश्न मैले कतिसम्म जान्न सक्दछु भन्ने कुरा पनि तपाईँले नै एसेसमेन्ट गरेर मलाई बताइदिनु पर्यो। हे कृष्ण, म तपाईँका अगाडि विनम्र भावले प्रश्न गर्दछु भनेर यी प्रश्नहरू हामी सबैका हौँ, हामी सबै अर्जुन हौँ। विनम्र भावले अर्जुन भनेर प्रश्न गरौँ, गीता सुन्दै गरौँ। नमस्कार।